रूपान्तरण भने के? रूपान्तरण भने आफूले आफूलाई परिवर्तन गर्ने। माओवादी मेरो बुझाइमा माओवादीको जुन हैसियत माओवादीमा जुन हैसियतमा थियो अहिले पनि मुलुक माओवादीको एजेन्डामा छ र तर माओवादीको हातमा सत्ता छैन। सत्ता चाहिँ विपक्षीहरूको हातमा छ। एजेन्डा माओवादीको हो, माओवादीको एजेन्डामा मुलुक अगाडि बढिरहेको छ, तर सत्ताको नेतृत्वमा चाहिँ माओवादी छैन। यसको कारण खोज्नुपर्छ। हामी आफैतिर अहिलेको परिस्थिति अहिलेको यो अवस्थाको चाहिँ डिजाइन योजनाकार माओवादी हो। अहिलेको यो अवस्था माओवादी हो। अहिले जे भनिन्छ नि यहाँ थुप्रै बाटो फराकिलो भयो, सफा भयो, के अरे लोड सेडिङ मुक्त भयो आदि इत्यादि राजनीतिक एजेन्डा, संघीयता, धर्मनिरपेक्षता, समानुपातिकता, समावेशिता बुझ्नुभएन के? तपाईँकै कुरा गर्दा त तपाईँ सुदूरपश्चिमको हुनुहुन्छ। सुदूरपश्चिम के अरे को कन्डिसनको कुरा क्षेत्रीय